हाम्रो निमन्त्रणलाई स्वीकार गरी आफ्नो व्यस्तताका बावजुद कार्यक्रममा पाल्नु भएका यहाँहरूलाई नेफाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। साथै कार्गो दिवसको रजत महोत्सवको उपलक्ष्यमा सम्पूर्ण कार्गो व्यवसायी साथीहरूमा हार्दिक तथा बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। रेस्पेक्टेड गेस्ट फ्रम नेपाल एन्ड इन्डिया, आई टेक दिस अपर्चुनिटी टु ग्रेटिच्युड युर प्रेजेन्स इन दिस प्रोग्राम एन्ड वेलकम यु अल टु द सिल्भर जुब्ली अफ द कार्गो डे प्रोग्राम। आई विल अल्सो लाइक टु एक्सप्रेस स्पेसल थ्याङ्क्स टु गेटवे मिडिया एन्ड इट्स एडिटर इन चिफ मिस्टर रवि रामप्रसाद for organizing such a historical event in India and Nepal Logistics Summit in Kathmandu. I hope the constitution of the summit and discussion on the various important issue on logistic movement will help government and trade fraternity of the both country to pave a way of solution to the issue of cross-border movement and logistic of both nation and emerging opportunity. नेपाल ट्रेड बोर्डर एसोसिएसन व्यापारिक तथा व्यापार सहजीकरणका क्रममा सधैँ तत्पर रहेको छ एवं नेपाल ट्रेड बोर्डर एसोसिएसनलाई नेपाल सरकारद्वारा गठित विभिन्न समितिमा समावेश गरी सहकार्य गर्ने अवसर दिनुभएकोमा म हृदयदेखि नेपाल सरकारप्रति आभार व्यक्त गर्न चाहन्छु। यस संस्थाले नेपाल परिवहन प्रवर्धनका निम्ति एवं देशको आर्थिक समृद्धिका लागि विभिन्न मन्त्रालयमा सरकारी एवं अर्धसरकारी निकाय तथा निजी सङ्घ संस्थाहरूमा विभिन्न महत्त्वपूर्ण एजेन्डाहरू लगायत नेपालको निकासी व्यापारलाई अभिवृद्धि गर्न आफ्नो राय सुझाव उपलब्ध गराइरहेको तथा भविष्यमा पनि हाम्रो सक्रिय सहभागिता रहने निवेदन गर्न चाहन्छु। डियर फ्रेन्ड्स, अन बिहाफ अफ नेपाल आई वुड लाइक टु थ्याङ्क गभर्मेन्ट अफ नेपाल for giving us an opportunity for representing various committee and boards. NEPFAR will continue to provide its suggestion on various issues of trade facilitation and enhancement. देशको समृद्धिमा लजिस्टिक सेक्टर मेरुदण्डको रूपमा रहेको छ र अविकसित देशको अवस्थाबाट विकास उन्मुख देशमा परिवर्तन हुनको लागि यस क्षेत्रमा थप पूर्वाधारको विकास क्षमता वृद्धि सँगसँगै नेपालको समुद्रपार व्यापारलाई सरलीकरण गर्न नेपाली निकासी पैठारी व्यापारलाई अभिवृद्धि र सरल सुलभ सेवा प्रदान गर्न तयार, नेपाली व्यवसायका हक हितका लागि केएन कानुनमा सुधार आवश्यक रहेको एवं हामीले भोगिरहेको निम्न समस्याहरूलाई सम्बोधन गर्न सम्माननीय उपराष्ट्रपतिज्यू मार्फत नेपाल सरकारका सम्बन्धित अधिकारीज्यूहरूको ध्यानाकर्षण गराउन चाहन्छु। मल्टी मोडल ट्रान्सपोर्ट ऐन तथा नियमावलीमा संशोधन, वेयरहाउसिङ, कन्टेनर फ्रेट स्टेसन आदिको विकास तथा ऐनको तर्जुमाका साथ कार्गो व्यवसायको हक हित संरक्षणका लागि कार्गो लिगल लायबिलिटी इन्सुरेन्स ऐनको तर्जुमा यथाशीघ्र गर्न ध्यानाकर्षण गराउन चाहन्छु। वी रिक्वेस्ट गभर्मेन्ट अफ एमेन्डमेन्ट अन एमटिओ एक्ट एन्ड डिमान्ड फर एक्ट अन सिएफएस वेयरहाउस एन्ड कार्गो लिगल लायबिलिटी इन्सुरेन्स। कार्गो सेवा व्यवसाय र ढुवानी सेवा एकै प्रकृतिका व्यवसाय देखिए तापनि यो व्यवसायमा आन्तरिक ढुवानी सेवाभन्दा फरक रहेको र अन्तर्राष्ट्रिय सङ्घ सम्झौता एवं इन्कोट्रम्सद्वारा प्रतिपादित हुने भएको तथा यी दुवै व्यवसायको लायबिलिटी र रेस्पोन्सिबिलिटी विभिन्न पनि भिन्न रहेको छ। साथै मुलुकी देवानी संहिता 2074 परिच्छेद 11 वस्तु ढुवानी करार सम्बन्धी व्यवस्थाको दफा 602 स्पष्टीकरण अनुसार राजस्व चुहावट नियन्त्रण ऐन अनुसार पनि कार्गो व्यवसाय ढुवानीकर्ता नभएकोले उक्त परिभाषा अनुसार कार्गो व्यवसायलाई ढुवानी सेवा सरह नबुझिदिन अनुरोध गर्न चाहन्छौँ। साथै आर्थिक ऐन 2076 प्रावधान अनुसार ढुवानी व्यवसायमा लगाइएको भ्याट र टिडिएसका कारण हामी कार्गो व्यवसायीहरू अनियोलग्रस्त भएका छौँ। यस अनियोलतालाई सम्बोधन गर्न आन्तरिक राजस्व विभागमा गठित कार्यदलले मुलुकी देवानी संहिता ऐनको राजस्व चुहावट र ऐनको मर्म अनुसार यथाशीघ्र यथार्थपरक समाधान गर्नेछ भन्ने अपेक्षा लिएका छौँ। विदेशबाट नेपालमा आयात हुने सामानको ढुवानी तथा अन्य निष्कर्ष शीर्षकमा खर्च हुने रकमको पारदर्शिता, विदेशी मुद्रा सञ्चिति तथा राजस्व सङ्कलनमा सकारात्मक प्रभाव र व्यापारिक विवादहरू न्यूनीकरणको लागि आयात हुने सामानको कार्गो सेवामा नेपाली कार्गो व्यवसायीहरूको संलग्नतालाई अनिवार्य एवं अभिवृद्धि गर्न आवश्यक नीति तर्जुमा गर्न वाणिज्य मन्त्रालय तथा नेपाल राष्ट्र ब्याङ्कको ध्यानाकर्षण गराउन चाहन्छु। वी रिक्वेस्ट
government to ensure participation of Nepalese freight forwarder in growing import business. Electronic cargo tracking system, ECTS को कार्यान्वयन बाट तेस्रो मुलुक बाट भारत हुँदै आउने कन्टेनराइज कार्गो को भारतीय बंदरगाह देखि नेपाल निकास सम्मको ढुवानी तथा डेमरेज खर्चमा उल्लेखनीय कमी आउने समय को बचत हुने र कस्टम क्लियरेन्स सहज हुने अपेक्षा गरिएको भए तापनि खर्च तथा समयको बचतमा सकारात्मक प्रभाव नदेखिएकोले यसको प्रभावकारिता अभिवृद्धि तथा ढुवानी खर्चमा कमीको लागि आवश्यक पहलको निम्ति नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु. With the implementation of ECTS, the cost has gone up and result is not desired. We look forward to support from liner of review their inland haulage charge and to increase their participation of growing trade of Nepal. गत वर्ष सम्पन्न भारतको इनल्यान्ड वाटरवेजको नेपालले प्रयोग गर्न पाउने सम्झौता बमोजिम व्यापारिक माल सामानको अनुसार ओसार पसार गर्न नेपालतर्फ पूर्वाधार विकास गर्ने कार्य तीव्र रूपमा अघि बढाउन अनुरोध गर्दछु. नेपाल सरकारले पानी जहाज कार्यालय स्थापना गरिसकेको जलमार्ग मार्फत समुद्रमा नेपालको पहुँच स्थापित गर्ने र नेपालको झन्डासहित समुद्रमा पानी जहाज चलाउने सरकारको नीतिलाई मूर्त रूप दिन पानी जहाज दर्ता तथा सञ्चालन ऐन तथा इनल्यान्ड वाटरवेज सञ्चालन सम्बन्धी ऐन तत्काल तर्जुमा गरी व्यवसायीहरूलाई लगानीको लागि वातावरण तयार गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु. There is a need of development of inland waterways facility in Nepal side and faster rate to connect Nepal with international waterways using inland waterways. Nepal र भारत बीच ट्रेड एन्ड ट्रान्जिट ट्रिटी र एक्सटेन्सिभ रिभ्यू गर्ने तथा हालै दिल्लीमा सम्पन्न रेलवे सर्भिस एग्रिमेन्टको रिभ्यू बैठकमा सहमति भएको सन्दर्भमा हामीले विगतदेखि सुझाव दिँदै आएको प्राइभेट रेलवे अपरेटर खुल्ला गर्न र नेपालको रेलवे विभागले पनि आफ्नै ऱ्याक चलाउने सम्बन्धी सहमतिलाई रेलवे सर्भिस एग्रिमेन्टमा यथाशीघ्र समावेश हुने विश्वास हामीले लिएका छौँ. चिनसँग भएको ट्रेड एन्ड ट्रान्जिट ट्रिटी र चिनका सामुद्रिक बन्दरगाहहरू नेपालले प्रयोग गर्न पाउने सम्झौता भएको सन्दर्भमा चिनिया नाका हुँदै काठमाडौँसम्मको सडक विस्तार तथा स्थानान्तरणको निम्ति नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु. साथै भारत एवं चिनसँग प्रस्तावित रेलमार्ग निर्माणले नेपालको लजिस्टिक सेवामा नयाँ आयाम थप्ने भन्ने विश्वास लिएको छु. वी बिलिभ द अन्डरस्ट्यान्डिङ arrived between two governments regarding participation of private rail operator in running of Nepal Railway Board's rack will be incorporated in railway service agreement. We also hope that the railway connectivity with India and China will be milestone for logistic transmission of Nepal. नेपालमा दर्ता नगरी विदेशीहरूले अपारदर्शी रूपमा होटलमा बसी कार्गो व्यवसाय गरिरहेको छ. यस प्रकारको परिपाटीले राजस्व अपचलन मात्र नभई भविष्यमा अन्य समस्याहरू निम्त्याउने विषयमा ध्यान आकर्षण गराउन चाहन्छु. साथै सिपिङ लाइनरहरू नेपाली कार्गो ह्यान्डल गर्ने तर आर्थिक कारोबार देश बाहिर गर्ने गरेकोले अपारदर्शी खर्च बढी लाग्ने गरेको र एवं नेपालमा कुनै जवाबदेहिता नभएकोले नेपाली व्यवसायीको हकहित संरक्षण पारदर्शी एवं जवाबदेहिता कायम गर्न कानुन तर्जुमा गर्न आवश्यक रहेकोमा अविलम्ब प्रक्रिया थाल्न सरकारसँग निवेदन गर्न चाहन्छु. वी अर्ड द गभर्मेन्ट अफ कोर्डिनेट एन्ड इम्प्लिमेन्ट द एप्रोप्रिएट लिगल एक्ट एट द अर्लिएस्ट इन द अर्डर टु डिस्करेज द growing practice of participating in Nepal's business by foreign company without registration, liability or responsibility in paying tax in Nepal. Cargo व्यवसायको क्षमता अभिवृद्धि निम्ति जिम्मेवार र दक्ष जनशक्ति तयार गर्न इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसन आइटर सिभिल एभिएसन अथोरिटी नेपालसँग कार्यक्रममा डेन्जरस गुड्स ह्यान्डलिङ तालिम आयोजना गरेको छ. बजारमा कार्गो सम्बन्धी दक्ष जनशक्तिको अभाव रहेको हुँदा नेपाल सरकारले तालिम तथा क्षमता विकासका क्षेत्रमा सहयोगको लागि ध्यान आकर्षण गराउन चाहन्छु. विगत दुई दशकदेखि भन्सार एजेन्टको नयाँ लाइसेन्स जारी नगरेकोले हाम्रा सदस्य कम्पनीहरूलाई भन्सार नाकामा दैनिक कार्य गर्न अति नै कठिनाइ भएको निवेदन गर्दै यथाशीघ्र भन्सार एजेन्टको लाइसेन्स जारी गर्न अनुरोध गर्दछु. नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा आयात निर्यातको लागि उपलब्ध गोदाम तथा सिर्सिया ड्राइपोर्ट साग्रो भएकोले विस्तार एवं आवश्यक उपकरणसहित आधुनिक प्रविधिको अधिकतम उपयोग गरी अन्तर्राष्ट्रिय मापदण्ड अनुसार सञ्चालन गर्न आवश्यक रहेको ध्यान आकर्षण गराउन चाहन्छु.
साथ ही निर्माणाधीन भैरवा तथा पोखरा क्षेत्रीय विमानस्थल में कार को मैत्री व्यवस्थापन को संबंधित पक्ष ध्यानाकर्षण कराने चाहूँ। इस क्षेत्र में रहकर चुनौती का बावजूद नेपाल लजिस्टिक क्षेत्र में मल्टीमोडल लजिस्टिक पार्क सीएफएस वेयरहाउस को निर्माण तथा डौटी कार आदि को छुट्टे ट्राइपोर्ट साना पानी जहाज तथा रेलवे रेक आदि को संचालन का अनेक संभावना एवं अवसर रहेका। यस क्षेत्र में लगानी कर व्यावसायिक मित्र अनुरोध करते देश विकास में सहभागिता का निवेदन करना चाहूँ। साथ ही इस प्रकार के संभावना तथा अवसर एवं आईसीटी र आईसीटी को संचालन में नेपाली कारको व्यवसायीहरुको भागीदारी को सुनिश्चितता गर्न आवश्यक केन्द्र तथा व्यवस्था को लागि सम्माननीय उपराष्ट्रपति मार्फत नेपाल सरकारसँग अनुरोध गर्न चाहन्छु। डियर फ्रेंड्स, देयर इज अ इमेंस अपर्चुनिटी अफ लजिस्टिक सेक्टर अफ नेपाल लाइक कंस्ट्रक्शन एंड मैनेजमेंट एंड मल्टीमोडल लजिस्टिक पार्क सीएफएस वेयरहाउसेस ईसीडी आईसीडी आईसीटी डॉटी कार्गो हैंडलिंग ईटीसी। रिक्वेस्ट ऑल फ्रेंड्स टू इन्वेस्ट in the sector. At the same time, we request to the government to ensure participation of NEFTIS freight forwarder by legal framework or policy. Cargo व्यवसाय company को योगदान बाट यस association ले काठमाडौँ को कालोपुल में अपने भवन निर्माण गर्न सफल भएको कुरा यहाँहरुमा अवगत गराउन चाहन्छु। अत्यन्त हर्षित भएको छु। आज 25 औं कार्गो दिवस को यसै विशेष कार्यक्रम में सम्माननीय उपराष्ट्रपति जीबाट समुद्घाटन हुने बेहोरा जानकारी गराउँदै सम्पूर्ण कार्गो व्यवसायी मित्रहरुलाई यो बिल्डिंग हामीले कम्प्लिट गरेकोमा तपाईहरु सबैलाई बधाई तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। वी आर ह्याप्पी टु इन्फर्म यू द्याट नेफा इज एबल टु बिल्ड ओन बिल्डिंग विथ द हेल्प अफ आवर मेम्बर विच विल बी इनॉग्रेटेड बाई द चीफ गेस्ट। यस वर्षको कार्गो दिवसमा हाम्रो निमन्त्रणामा स्वीकार गरी प्रमुख अतिथ्यता ग्रहण गरिदिनु भएकोमा सम्माननीय उपराष्ट्रपति ज्यू मञ्चमा आसीन अतिथिगण तथा कार्यक्रमका सहभागी सम्पूर्ण महानुभावहरूलाई उपस्थित भई कार्यक्रमको गरिमा उच्च गराइदिनु। नेपालमा संसारकै स्वच्छ पानी भएको देश अथवा यहाँको पानी विश्वका विभिन्न शहरहरूमा आज भोलि पुगिरहेको कुरा सुन्न पाउँदा हामीलाई ज्यादै खुसी र गौरव लागेको छ। कतार लगायत खाडीका मुलुकहरूमा नेपालको तरकारी तथा फलफुलहरूको माग उच्च भइरहेको छ भन्ने कुरा सुन्दाखेरि पनि हामीलाई खुसी लागेको छ। त्यस्तै पोलिस्टर जुटका सामानहरू चाँचो दाल उनी गलैचा लगायतका वस्तुहरूको निर्यात पनि निकै बढ्दो मात्रामा छ भन्ने कुरा पनि सुनिन्छ र गत वर्षको तुलनामा निर्यातमा पनि वृद्धि भएको छ भन्ने कुरा सुन्न पाउँदा हामीलाई निकै खुसी लागेको छ र नेपाली उत्पादन विश्व बजारमा पुग्नु माग बढ्दै जानु र निर्यात पनि वृद्धि हुँदै जानुमा पक्कै पनि कार्गो व्यवसायहरूको पनि धेरै ठुलो महत्त्वपूर्ण भूमिका रहेको छ भन्ने हामीलाई लागेको छ। म कार्गो व्यवसाय मित्रहरूलाई यो भूमिका निर्वाह गर्नुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। आर्थिक समृद्धि हासिल गर्न हाम्रो निर्यात व्यापार पक्कै पनि राम्रो हुनुपर्दछ किनकि जुन देशको निकासी बलियो हुन्छ देश देशको आर्थिक समृद्धि त्यति नै छिटो हुने गर्दछ। तर हाम्रो निर्यात व्यापार भने पक्कै पनि सन्तोषजनक छैन। गत आर्थिक वर्षको 11 महिनाको देशको आर्थिक तथा वित्तीय स्थिति हेर्दा व्यापार खाता निकै उच्च छ र यस कार्यक्रमको सन्दर्भमा यहाँ चर्चा गर्दा हामीले 87 अर्ब 83 करोड वस्तु निर्यात गर्दा 12 खर्ब 49 अर्ब 40 करोडको वस्तु आयात गरेका छौँ र हाम्रो व्यापार खाता 12 खर्ब 11 अर्ब 96 करोड पुगेको छ भन्ने सुनिन्छ र छिट्टै समृद्धि हासिल गर्ने लक्ष्य लिएका हामी नेपालीहरूको लागि यो व्यापार खाता चुलिँदै जानु पक्कै पनि सुखद पक्ष भन्ने होइन।
समृद्ध नेपाल सुखी नेपालीको दीर्घकालीन नारालाई साकार रूप दिन र नेपालीलाई समृद्ध र सुखी र खुसी हुन हामीले निरन्तरको आयातलाई प्रतिस्थापन गर्नै पर्दछ र निर्यात वृद्धि गर्नुको विकल्प पक्कै पनि हामीसँग छैन। आजको विश्व बजारमा हामीले कुनै न कुनै वस्तुहरूको आयात गर्नुपर्छ नै, तर जुन वस्तुको उत्पादन हाम्रो देशमा सम्भव छैन त्यस्ता वस्तुहरू मात्रै आयात गर्ने विषयमा भने विशेष ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ। आयात गरिने वस्तुहरूको मूल्यभन्दा अधिक मूल्य प्राप्त हुने गरी हाम्रा उत्पादनहरू विश्व बजारमा पुर्याउन सक्नुपर्दछ। त्यसपछि मात्रै हामीले हाम्रा व्यापारलाई सन्तुलनमा ल्याउन सक्दछौँ। निर्यात व्यापारको वृद्धि मार्फत समृद्ध नेपाल निर्माणको अभियानलाई हामीले साकार रूप दिन सक्दछौँ। हामी प्राकृतिक रूपमा अथवा साधन स्रोतले हामी निकै सम्पन्न छौँ। यो सम्पन्नतालाई हामीले राम्रोसँग उपयोग गर्दै निर्यात गरेमा मात्रै व्यापार घाटालाई कम गर्न सक्दछौँ। जलविद्युत निर्यात गर्ने चरणमा हामी पुग्दैछौँ। पानी जडीबुटी लगायत निर्यात गर्न हामी लागिरहेका छौँ र हामी समुद्रसँग जोडिएकोले र अन्तर्राष्ट्रिय विमानस्थल पनि हाम्रो कम भएकोले साथै रेलमार्ग पनि नभएकोले हाम्रो उत्पादनलाई विश्व बजारमा पुर्याउन ढुवानी महँगो हुने जस्ता समस्याहरू अवश्य पनि छन्। यसका लागि हामीले विश्व बजारमा नमुना योग्य उत्पादनहरू निर्यात गर्नुपर्ने हुन्छ र जुन अन्य देशहरूले उत्पादन गर्न नसकेका वस्तुहरू उत्पादन गर्न सकियो भने पक्कै पनि हाम्रो निर्यात बढ्नेछ। बढी निर्यातलाई प्राथमिकतामा राखियो भने अर्थात् आयातलाई कसरी कम गर्न सकिन्छ भन्ने कुरालाई प्राथमिकता राखियो भने पक्कै पनि त्यसले सन्तुलन ल्याउनमा धेरै ठुलो सहयोग हुनेछ भन्ने मलाई लाग्दछ। राष्ट्रभन्दा हाम्रो अगाडि ठुलो अरू चिज केही पनि छैन, किनकि निर्यात व्यापार प्रवर्धन गर्ने जिम्मेवारी तपाईँका आफ्नो व्यवसायीहरूको भएको हुनाले पक्कै पनि राष्ट्रलाई अगाडि राखेर निर्यात वृद्धिमा यहाँहरूको विशेष ध्यान पुग्नेछ भन्ने मलाई लाग्दछ। निर्यात व्यापार प्रवर्धन गर्न सरकारले पक्कै पनि आफ्नो प्रयासहरूलाई जारी राख्ने गरेको छ। यसमा थोरै भए पनि सरकार सफल हुँदै गएको अनुभूति भइरहेको छ। सरकारको एक्लो प्रयास मात्रै हाम्रो यो यात्राले उचाइ प्राप्त गर्न सक्दैन। निजी क्षेत्र यहाँहरू जस्ता व्यवसायहरूले सरकारसँग हातेमालो गरेर अगाडि बढ्न सक्नुपर्दछ। अवश्य पनि हामीले हाम्रो यातायात क्षेत्रको विकासको लागि विस्तारको लागि हामीले भौतिक पूर्वाधारहरूको निर्माणमा विशेष ध्यान दिनै पर्दछ। जलमार्ग र रेलमार्गको अभाव अथवा अन्तर्राष्ट्रिय विमानस्थल एउटा मात्र अहिलेसम्म एउटा मात्रै विमानस्थल चालु भएकोले त्यसको अभावका कारण भुगानीमा असर पर्ने गरेको छ, जसले सामानहरू निकै महँगो हुने गरेको छ र कार्गो व्यवसाय मित्रहरूले यसको बारेमा पटक पटक कुराहरू पनि उठाउँदै गर्नुभएको छ र पूर्वाधार विकासमा सरकारले विशेष ध्यान दिनुपर्छ भन्ने कुरा पनि यहाँहरूले उठाउँदै आउनुभएको छ। मलाई विश्वास छ हामी केही वर्षभित्रै रेलमार्ग मार्फत आयात निर्यात गर्न सक्नेछौँ र जलमार्ग मार्फत निर्यात गर्नेछौँ र धेरैवटा अन्तर्राष्ट्रिय विमानस्थलबाट अथवा हाम्रो दुईवटा अन्तर्राष्ट्रिय विमानस्थलहरू पनि थपिँदैछन्। त्यसबाट पनि हाम्रो निर्यात आयातमा सहजीकरण हुनेछ र यी सबै क्षेत्रमा सरकारले गरिरहेको प्रयासले पक्कै पनि सार्थकता पाउनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। Let me congratulate Nepal Freight and Forwarders Association NEFA for organizing this 25th Cargo Day celebration. NEFA has been organizing the Cargo Day every year with great enthusiasm. Their commitment and dedication in development of logistics sector has been really commendable, and on behalf of
FNCCI, I would like to appreciate their work also. We have Right Honorable Vice President of Nepal, Mr. Nanda Bahadur Pun, today as a chief guest, so his presence has added value to this event. We have our former secretary, Mr. Kedar Adhikari. I think we were supposed to have the secretary of, special secretary of commerce from India, but I think he's gone to Pashupati, so he'll be coming late. Of course, we have Excellency Mr. Manjit Puri, who's been very supportive towards FNCCI. I must say he's been an inspirational figure with a positive ideology to really strengthen the Nepal and India economic ties. We have many distinguished guests also today. On behalf of FNCCI, first of all, I would like to express my gratitude to Mr. Prakash Rester and the Prakash Karki and the entire team for letting me speak few words in this important event. NEFA has been a very active member of FNCCI, and since its establishment, NEFA has been providing significant contribution in the logistics sector for the nation and thus contributing to the development of trade sector. I would like to wish NEFA for further success in coming days. I think this 3 days has been very productive and fruitful for the private sector of Nepal. We had very busy and productive programs also. Yesterday, we completed the first edition of Nepal-India Logistics Summit with the support of Maritime Gateway, Ministry of Commerce and Industry of Nepal. And the day before yesterday, the Commerce Secretary of India, Mr. Shiva Shailam, was in FNCCI and he discussed the problems and challenges faced by the freight and forwarders and private sector of Nepal. So I think he's committed to resolve the problem once he goes back to his country. I think it was very good. Yesterday we had a lot of sessions also, intense sharing of experiences on opportunities in logistic cooperation between two countries was held during the summit, and also to find solution to the challenges existing in this sector, and also able to chart out the future prospect for the sector development in order to make movement of goods smooth and bring down the time and cost to lessen the hassles in trade. We are glad that significant numbers of NEFA members also were present during all the session discussion. For the development of trade logistic and infrastructure and trade facilitation is one of the paramount important, whether it is ICD or port facilitation, custom procedural simplification, road development, and so on. Yesterday also I mentioned that as per the recent World Bank Logistic Performance Index, we see there's an encouraging improvement. And of course, the Nepalese government has given priority to the connectivity and infrastructure development. Improvement in custom clearance procedures, development of transit-related infrastructures are the major factors that contributes to the logistic performance. Let me also add that the online clearing system applied in Indian port through electric container tracking system device has minimized the transit hassles on Nepal-bound cargo at Kolkata port. But still, there are a lot of improvements has to be done in order to save cost time for the Nepal-bound cargo. There's a need to reduce documentation process at the Indian ports, establishment of customer service offices of shipping companies in Nepal, opening up more ports for Nepal, more rail operators to handle Nepal cargo, starting private custom bound CFS in Nepal connected with rail link, and activation of NTWCL are some of the important issues that need to be addressed soon. There is a great need of initiation to start Nepal's own cargo train between India and Nepal to operate Nepal's flagship globally.
The portion of transportation cost is very significant in Nepalese companies' overall logistic budget. These issues need to be addressed. The transit time between Nepal and Indian ports need to be shortened. Better warehousing facilities need to be constructed in Nepal. Tariff charges by logistic service provider need to be brought down by competition, and automation of customs and border clearance should also be implemented. Logistic infrastructure improvement would definitely pave the way to increase in Nepal's export as well as diversify the exports. It would also open up Nepal to integrate with the global value chain and improve logistic capacity and linkage with that of India and China in order to become a logistic hub between these two economic giants. Government of Nepal has a big plan to build 4,000 kilometers of railway across the country. Yesterday, Right Honourable Prime Minister was here, and this is his vision to plan for building the railway as well as waterways enabling connectivity inside Nepal as well as with the Indian railway and waterways networks. In this encouraging backdrops, the logistics sector has become a key open sector in the area of economic growth. There is now the need of integrating all the logistic related services into one single modality so that we can harmonize this sector in order to address the new challenges as well as reap benefit from the opportunities available in utilizing the expertise of this sector to enhance import and export trade of India, not only with India and China, but also with the third countries regionally as well as globally. So before concluding, I would like to request all the participants also who are present here today to actively participate in the panel discussion and give their suggestion so we can have a future strategy for logistics sector. Lastly, I would like to wish NEFA once again for the grand celebration of this 25th Cargo Day and best wishes for their future strategies. FNCCI will always be there to support their mission. Thank you. व्यापारको विस्तारमा सहजीकरणमा कनेक्टिभिटीको उत्तिकै महत्त्वपूर्ण हिसाब हुन्छ. त्यस्तै किसिमको व्यापारको प्रक्रियाको सरलीकरण पनि हामीले गर्दै जानुपर्ने हुन्छ. पूर्वाधार विकासका हिसाबले हेर्ने हो भने हामीले पछिल्लो समयमा निकै मेहनत गरेका छौँ. खास गरी हामीले दुईवटा छिमेकी देशहरूसँग हामीले नेपालको परिवेशित उन्नति भएको कारणले गर्दाखेरि समुदायसँगको पहुँचलाई चाहिँ बढाउनको लागि निकै महत्त्वपूर्ण पहलहरू गरेका छौँ र यसमा हामीलाई दुवै छिमेकी देशबाट प्राप्त सहयोगको हामी प्रशंसा गर्न चाहन्छौँ. हामीलाई भारत सरकारबाट अहिले कोलकाता र हल्दिया साथै विशाखापट्टनमसँग रेलको सेवाबाट व्यापार गर्न पाइरहेको अवस्था छ. थप रेलको सेवाबाट त्यस्तै किसिमको हामीले अहिले विराटनगरसँग रेल जोड्ने प्रक्रियामा छौँ र हामीले अहिले हालसालै भारत सरकारसँग के पनि अनुरोध गरेका छौँ भने नेपालले पनि आफ्नो रेल सेवा चलाउन चाहन्छ. त्यसमा चाहिँ सहयोग गरिदिनु पऱ्यो भन्ने कुराहरू पनि राखेका छौँ. सम्माननीय प्रधानमन्त्रीको सहयोगको भारतमा भारतका प्रधानमन्त्रीसँग भएको भेटमा नेपालले पानी चलाउने कुरा गरेको थियो र त्यसमा अहिले तत्कालको लागि हामीले कालोघाट र साहेबगञ्ज हुँदै पानी जहाज सञ्चालन प्रक्रियामा पनि भारत सरकारलाई अनुरोध गरेका छौँ र हामी सकारात्मक छौँ. भारत सरकारबाट यस विषयमा चाँडै नै हामीलाई निर्णय आउँछ र नेपालले अर्को एउटा थप समुद्रसँग पहुँच पाउने एउटा अर्को यातायातको प्रणाली पाउनेछ. यस्तै हाम्रो कनेक्टिभिटी अलिक बढाउनुपर्छ भनेर हामीले अहिले पछिल्लो समयमा पोर्टहरूको कनेक्टिभिटी बढाउनको लागि धाम्रा र मङ्गला पोर्टलाई पनि हाम्रो सूचीमा थपिदिनु पऱ्यो भनेर भारत सरकारसँग हामीले अनुरोध गरेका छौँ. हामी अहिले पछिल्लो समयमा एक्सटेन्सिभ वार्तामा छौँ. नेपालको व्यापारलाई विशेष सहजीकरण गर्न सकिन्छ भनेर यसै सिलसिलामा यस बिचमा दुई चरणमा हाम्रो व्यापार सन्धि सम्बन्धी वार्ताहरू भएका छन्. त्यस्तै पार्वण सन्धिमा पनि हामीले थप छलफल गरेका छौँ र रेल सन्धिमा पनि हामीले गुणागुणकाही कुरा गरिसकेका छौँ र अहिले पछिल्लो समयमा हामीले अहिलेसम्म नेपालले गरिआएको जति पनि ट्रान्जिट प्रोटोकलको विषयहरू थियो ती विषयहरूलाई समेटेर हामीले नयाँ प्रस्ताव पठाएका छौँ र हामी आशा गर्दैछौँ
त्यो एकीकृत ट्रान्जिट प्रोटोकल अब चाँडै नै निष्कर्षमा पुगेर हामीले त्यसलाई चाहिँ नयाँ रूपबाट सञ्चालन गर्न पाउनेछौँ। यसले हाम्रो व्यावसायिक लागत घटाउनलाई सहयोग हुनेछ। त्यस्तै हामीले नयाँ वस्तुको व्यापारमा चाहिँ हाम्रो वस्तुहरू कहाँ छन्, कति दिन लाग्यो, कुन रूपमा चाहिँ अप्ठ्यारो परि बसिरहेको छ भन्ने अवस्था चाहिँ थाहा पाउनको लागि हामीले इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम पनि सुरु गरेका छौँ। त्यो ट्र्याकिङ सिस्टमबाट हामीले पाएको कुरा के हो भन्दाखेरि, हाम्रो अहिले पछिल्लो समयमा ट्र्याकिङ गाइसके पछाडि 6 देखि 7 दिनको बिचमा विशाखापट्टनमबाट काठमाडौँ यो वीरगन्जमा सामान आइपुगेको र तिनदेखि चार दिनको बिचमा कलकत्ताबाट यहाँ सामान आइपुगेको हामीलाई चाहिँ एउटा रेकर्ड प्राप्त भएको छ। त्यसले गर्दाखेरि हाम्रो व्यवसाय सहजीकरण भएको छ र डिटेन्सन डिमेरेजका चार्जहरूको बारेमा चाहिँ हामी त्यो समस्या झेल्नु परेको थियो, त्यो झेल्न परेको छैन भन्ने हामीलाई चाहिँ जानकारी प्राप्त छ र यसलाई हामी थप विस्तार गर्ने प्रक्रियामा छौँ। हामीले नेपालको लजिस्टिक क्षेत्रमा अझ थप कामहरू गर्नुपर्छ भनेर अहिले हामीले सरकार नेपाल सरकारसँग यसका लागि छुट्टै एउटा स्थापित निकाय रहनुपर्छ, कानुन बमोजिमकै निकाय रहनुपर्छ भन्ने कुरा गरेर नेपाल बन्दरगाह प्राधिकरण सम्बन्धी अवधारणा अन्तर्गत कानुन तर्जुमा गर्न सरकारसँग स्वीकृति लिइसकेका छौँ र छिट्टै नै यो कानुन तयार भएर हामी पार्लियामेन्टमा पठाउनेछौँ। यसले हाम्रो निजी क्षेत्रलाई पनि नेपालमा लजिस्टिकका क्षेत्रमा काम गर्नका लागि थप एरियाहरू खोल्छ। हामी प्राइभेट सेक्टरलाई यसमा आमन्त्रण गर्न चाहन्छौँ, उहाँहरूलाई पनि यो क्षेत्रमा अझ बढी व्यवस्थित रूपमा व्यापार गर्न सक्ने वातावरण बनाउन तयार तत्पर। Madam, thank you very much for giving me the floor. You know, मुझे अब ऐसा लग गया नेपाल से, बट मुझे समझ नहीं आता कि जब मेरी बारी आती है तो सब लोग अंग्रेजी में शिफ्ट हो जाते हैं। I think of course it's the 197 years of colonial rule in India. So I want to thank you very much, Madam, Right Honorable Vice President of Nepal, the President of the Freight Forwarders Association, Secretary, Ministry of Commerce, Supply and Industry, Ms. Bhavani Rana, President of FNCCI, Mr. Satish More, the head of the CNI, my dear friend and colleague from India, your counterpart Mr. Karki here. I'm very honored and delighted that I have the occasion a second time to speak on the same subject. I want to tell you something that is particularly important because it allows you to reinforce what you are trying to say. So Karki Saab, to you and to those who organized the event yesterday, a very big thank you. Aapka bahut bahut dhanyawad. Main thoda sa Hindi mein bolta hu, just for some little mazaa. Sir, main yahan freight forwarders ki association mein baitha hu. Mere samne yahan Chandra Dhakal ji baithe hain. To mere ko to main thoda sa history mein mujhe interest hai. अभी वाइस प्रेसिडेंट साहब मुझे बता रहे थे कि कुछ हफ्ते पहले मैंने एक छोटा सा आर्टिकल लिखा था अबाउट द सिख हेरिटेज इन नेपाल, नेपाल में सिख। तो मेरा तो मतलब था कि इस हॉल में मेरे और मेरे कलीग प्रभजीत सिंह के अलावा कुछ और लोग पकड़े वाले होने चाहिए। आफ्टर ऑल सर, आपने फॉरवर्ड तो कर दिया लेकिन जो फ्रेट लेके गया उसकी भी कोई सर नेपाल को तो खोलने में हमारे लोगों का बहुत बहुत हाथ है सर, क्योंकि नहीं तो हम लोग फिर से चंद्र ढकाल जी के साइड में जाएंगे सर, वो टेलीफेरिक को केबल कार लगाना पड़ेगा दोबारा शहर, उसकी बारी अभी भी आ जाए सर, ट्रेन ड्रोन सप्लाई भी हो सकती है सर, पता नहीं क्या हो। लेकिन आज की स्थिति में सर, रियलिटी इज द फॉलोइंग, द रियलिटी इज द क्रिटिकलिटी इन नेपाल ऑफ रोड ट्रांसपोर्ट कमिंग अप टू द बॉर्डर ऑफ नेपाल विदाउट डाउट रेलवे transport and of course roads from India, no matter how much we may say about air, and I'm delighted to see the boss of Turkish Airlines here, I'm afraid the capacity is very limited. Sir, let me point out some very wonderful but telling statistics. Sir, mota mota Nepal ka total trade saal mein sir 12 billion US dollars hai sir. इसमें से सर सिर्फ 1 बिलियन त्रिभुवन इंटरनेशनल एयरपोर्ट पे हैंडल होता है, दैट्स ऑल आई वैल्यू, दैट्स द सम टोटल। रफली 11 बिलियन डॉलर्स गोज़
back goes through these land routes. And so therefore they are not just critical, they are the reality. Kanti sahab, dhanyavaad. Kya 25 saalon se is cheez pe focus kar rahe hain. And today I am very happy and pleased to be with you. Ki aap log apni silver jubilee mana rahe hain aur aaj ka 25va cargo day. मैं मानता हूं कि नेपाल की अर्थव्यवस्था के लिए आपका जो रोल और आपकी जो भूमिका है वो शायद लोग इतना अंडरस्टैंड नहीं करते, अप्रिशिएट नहीं करते, लेकिन शायद सबसे ज्यादा क्रिटिकल और सबसे ज्यादा महत्वपूर्ण है. आपको, आपके सारे मेंबर जो हैं, सबको मेरी तरफ से बहुत बहुत बधाई. आपका मैं बहुत नमन करता हूं. लेट मी एड्रेस टू पॉइंट्स व्हिच वर रेज्ड by Mr. More and another one by Bhavani ji. The first relates to bulk cargo. So let me tell you, Satish ji, that you know the letter of exchange is actually ready. We are waiting for the opportunity which is appropriate to it. Should hopefully happen relatively soon. Of course, it requires the two governments to come together, but I am sure that will happen. The other thing that Bhavani ji mentioned, the question of automation. Sir, you also mentioned something about paperless. So let me tell you what's happening in India. There's a huge and massive effort throughout the country, throughout the economy, to actually go digital. In fact, Prime Minister Shri Narendra Modi, one of the major stepping stones on pulling the economy forward is digitalization. Move away from doing things with paper, put in everything on an automated route, let there be transparency and let there be quick action. To this end, I think we've taken several steps on the borders. The Indian customs have been particularly proactive. They have automated and digitalized every single one of their particular border points. And I think after the initial little hiccups dealing with connectivity, etc., all of that has been taken care of. We hope to try and see that you can do the same things here so that there is much faster and quicker throughput in terms of what the freight forwarders look for. Ideally, these institutions should talk to each other. But I'm not sure anywhere in the world we've reached that point as yet, because there are issues of sovereignty, differences, etc. But if they can talk to each other, we will have taken a great step forward to even further ease the doing of business and improve the cost in terms of the cost to the people who do business and cost to the final consumers. There will be ideally nothing as good as that. Let me also point out to you that in the last 1 year, I think the integrated check posts at Raxaul and Birgad have been tremendously helpful in increasing the throughput. Today I see that the vast majority of traffic other than that which originates at Raxaul uses this particular way. Corollary beneficiaries are the towns of Raxaul and Birgad, and they are greatly benefited by much less smog, much less amount of smoke and other pollution, and they can go about doing their own businesses and taking things forward. We hope to replicate the same thing in Biratnagar very soon. In fact, the ICP is ready, some fixtures fitting need to be done, and in the coming months that should also come on steam. Thereafter we have Nepal and Bhairava on the card. We want to take these forward. Aapki taraf, sir, I would really request that we look at trying to do something on the Kakarpeta side. There's a lot of conversations on what can be done trilaterally with Bangladesh. You know, as part of the Asian Highway Network, major bridge is coming up in Siliguri, right across the Mechi River. And once that is ready in the coming years, it shall provide a huge and massive connectivity, cutting across your east-west highway and taking things forward through India. And we have a huge opening in that entire part of our geography, the entire subcontinent as such. I'm also very happy that the electronic cargo tracking system, which has been put together by the Nepalese and the Indian side with some amount of international assistance, the Indian customs, Kolkata and Vizag port, and everyone else involved in Consul General Saab,
big thank you to you, because without your personal presence and involvement there, and as I mentioned to you privately, without the active involvement of the oldest agency of Nepal overseas, the office in Kolkata, the Consulate General, many of these things would have happened. So thank you so much to you. We will go beyond railways. Railways is the starting point because of various reasons. It's a pilot phase. It tends to go forward, and all of this will certainly go forward. और मैं मानता हूँ कि आप यहाँ जितने भी लोग यहाँ बैठे हुए हैं, अब यह हॉल बिल्कुल चकाचांद भर गया। जब हम लोगों ने शुरू किया तो मैं देख रहा था कि सभी लोग राइट हैंड साइड में बैठे हुए हैं। मुझे अपना स्कूल याद आ गया कि सब लोग भागने की कोशिश कर रहे हैं, लेकिन अब सब लोग यहाँ आ गए, बिल्कुल बढ़िया। इसका ये मतलब कि रुचि है, इंटरेस्ट है और इन्वॉल्व लोग हैं आप सब। आपका बहुत बहुत नमन और आपका बहुत बहुत धन्यवाद। ECTS मैं मानता हूँ आप लोगों के लिए बहुत फायदा करेगा, और यही ये जो इलेक्ट्रॉनिक सिस्टम है, डिजिटल पेमेंट, डिजिटल डूइंग थिंग्स, मेक इट ऑल पेपरलेस, हाँ थोड़ा सा कैपेसिटी अपग्रेडेशन की जरूरत है। हम लोग क्या देखते हैं, मैं और मेरे कॉलीग्स, हम लोग बहुत बॉर्डर चेक पोस्ट पे विजिट करते हैं। वहां पर क्या है, हमारे यहाँ भी थोड़ी कैपेसिटी की कमी है और आपके यहाँ भी, आपको बहुत चेंज करना है। एक्चुअली जो कस्टम्स हैंडलिंग एजेंट्स जो बॉर्डर पे है, और कार्की साहब ये आपके लिए मैं, लेट मी लीव दिस थॉट विद यू, that maybe you need to do a certain amount of capacity building and skill upgradation right at the border post, because jo jitne bhi agent hain us thoda unka, it's their age, it's the fact that they've been there for a long time, they're used to a certain way of doing things. The moment you get into the fact ki you please pre-register one day earlier, you have your way bills and all loaded onto the system, you do it all electronically, it's a little new for them. They need to perhaps hire somebody who's familiar with electronics, who's familiar with computers, who's familiar with a way of doing things. Some of them also feel that, wow, this is a bit of a strain on their business. It's a strain on the way they've been doing business. But I'm afraid everybody has to evolve. We all have to change. And there's very little that we can do. So I'd leave this thought with you. Please try and see if we can join hands. If you do it yourself, very good, sir. If we, I'm sure FNCCI, CNI, everybody would be ready. We try to do some capacity building and skill upgradation, because that would be perhaps the most significant step on the ground to ease the doing of business and actually moving the freight across the two borders. Sir, I want to once again say that in these last 2 days, we've been particularly benefited by having from India some of the absolute key people who are involved in the improvement of logistics, the freight forwarder.